हाम्रो यो लायन्स क्लबको हङ्गर रिलिफ अन्तर्गत चाहिँ हामीले रहेर हामीले चाहिँ आज फुड ब्याङ्कको कार्यक्रम गरेको। यसमा चाहिँ हाम्रो संयुक्त चाहिँ आयोजनामा गरेको हाम्रो एउटा माउन्टेन शेर्पा फाउन्डेसन अनि त्यसै गरी हिमालयन शेर्पा कल्चरसँगको हाम्रो 3टा अर्गनाइजेसनको संयुक्त आयोजनामा गरेको र चाहिँ यो फुड ब्याङ्क चाहिँ विशेष गरी चाहिँ यो स्ट्रिटमा बस्ने मान्छेहरूलाई लक्षित र विशेष गरी चाहिँ यो दैनिक ज्याला मजदुरी गर्नेहरूको लागि लक्षित कार्यक्रम हो। चाहिँ यो चाहिँ हाम्रो चाहिँ एउटा कम्प्लिट एउटा छाक एउटा प्याकेट मात्रै नभइकन यसमा चाहिँ दाल त्यसपछिबाट चामल मस्यौरा आदि चाहिँ प्याकेटको तेल नुन गहुँको पिठो गरेर चाहिँ एउटा परिवारलाई चाहिँ केही दिनको लागि चाहिँ छाक टार्न सकोस् भन्ने हिसाबले हामीले एउटा फुड ब्याङ्कको चाहिँ अवधारणा लिएको हो। यो तपाईँले राहत वितरण गरिरहनु भएको छ नि, यो राहतको स्रोत के हो, कहाँबाट कसरी जुटाउनु भयो, कसरी जुटाउँदै हुनुहुन्छ? यो राहतको स्रोत चाहिँ अब एउटा चाहिँ हामी आफै पनि सामाजिक चाहिँ सेवा गर्ने हिसाबले खोलेको क्लब भएको भएर लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325A2 अन्तर्गतको नेपाल शेर्पाज हो। लायन्स क्लब अफ नेपाल शेर्पाज एउटा चाहिँ क्लबको हाम्रो थोरै चाहिँ आर्थिक चाहिँ एउटा आर्थिक एउटा योगदान छ। त्यस लगायत हाम्रो चाहिँ यो हिमालयन शेर्पाबाट अनि यसै गरी माउन्टेन शेर्पा फाउन्डेसन त्यसबाट हाम्रो 3 जनाको चाहिँ संयुक्त आयोजना जसबाट चाहिँ फन्ड चाहिँ व्यक्तिहरू हामी स्वयंसेवक सबैजना चाहिँ मिलेर चाहिँ गरेको र यसमा हाम्रो अरू चाहिँ सदस्यज्यूहरू अरू चाहिँ मनकारी व्यक्तित्वहरूले पनि सहयोग गर्दै आउनु भएको छ। त्यो चाहिँ अब हामीले मिडियामा चाहिँ कसले सहयोग गर्नु भएको छ भन्ने कुरा अनियर गर्दैछौँ। यो राहत कहिलेसम्म छ तपाईँहरूको? यो आज मात्र हो कि आगामी दिनहरू पनि हुनेछ कि? यो राहत चाहिँ आज पहिलो दिन हो। अब कम्तीमा 1 हप्ता सञ्चालन गर्ने कि भन्ने भएको छ। अब सामाजिक सञ्जालहरूमा चाहिँ यो यस्तो गर्दैछौँ भनेर हामीले एउटा सामाजिक संस्था भएको हिसाबले सूचनाहरू चाहिँ आदान प्रदान गर्ने क्रममा कतिजना चाहिँ तपाईँले चाहिँ पत्तारै नलाग्ने व्यक्तिहरूले पनि धेरै दिन भइसक्यो, हाम्रो महिना भइसक्यो, अब काम छैन, एकदमै समस्या परेको छ भन्ने लगायतको कुराहरू चाहिँ थुप्रै आएको छ। त्यस कारणले गर्दाखेरि अब आज पहिलो दिन हो। अब यो चाहिँ केही समय निरन्तर जान्छ। अब हेरौँ अब चाहिँ हाम्रो आर्थिक अवस्थाले पनि कतिको साथ दिन्छ, त्यसपछिबाट त्यसले पनि निर्णय हुन्छ। अर्को कुरा पक्कै पनि अब यस्तो बेलामा यति धेरै चाहिँ व्यक्तिहरू आज आइदियो कि यसले गर्दा चाहिँ हामीलाई अझ के भयो महसुस गरायो भने यसलाई चाहिँ केही समय निरन्तरता दिनैपर्छ। आज कतिजनालाई राहत वितरण गर्नुभयो तपाईँहरूले? आज लगभग हामीले 1 घन्टा पनि नभइकन चाहिँ खासमा हाम्रो 7 बजेदेखि 11 बजीसम्म भन्ने हाम्रो योजना थियो। लगभग हामीले 50-60 जनालाई नै भन्दा बेसीलाई नै चाहिँ दिनु पर्यो। अब त्यो चाहिँ डाटा रेकर्ड छ अहिले। अब त्यो चाहिँ पछि हामी मान्छे त धेरै आयो नि, कतिपय मान्छेहरू धेरै जसो मानिसहरू त ऋतु हात फर्केको अवस्था पनि हामी देख्न सक्छौँ नि। आज कतिजनालाई चाहिँ अब ऋतु पनि हात फर्काउनु पर्यो हामीले हैन, कतिजनालाई चाहिँ दिनु पर्यो, कतिजनालाई फर्काउनु पर्यो। किनकि अब आज हाम्रो पहिलो दिन भने हामीले त्यति धेरै नआउला भने हाम्रो अपेक्षा थियो। त्यही अपेक्षा अनुसार चाहिँ हामीले चाहिँ लगभग चाहिँ 60-70 वटा मात्रै प्याकिङ गरेको थियो। जति आज हामीसँग चाहिँ एउटा कम्प्लिट प्याकेज रेडी थियो त्यो प्याकेट त्यति चाहिँ सकेपछि हामीले उहाँहरू सबैलाई चाहिँ बिदाय गरिदिएको हो। तपाईँहरूले यो जुन खालको राहत वितरण गरिरहनु भएको छ नि, त्यो कुन टार्गेट ग्रुप हो, त्यसलाई कसरी सिलेक्सन गरिरहनु भएको छ, के छ त्यस्ता आधारहरू? अब यस्तो छ, अब हामीले राहत वितरण गर्ने ग्रुपहरू भनेको अभियसली यो चाहिँ आर्थिक अवस्था एकदमै कमजोर भएको र विशेष गरी दैनिक ज्याला मजदुरी गरेर चाहिँ खानेहरूको लागि नै टार्गेट हो। अब यसको सिलेक्सन चाहिँ अब यसरी चाहिँ यस्तो मेन रोडमा बसेर राहत लिन पक्कै पनि राम्रो खालको चाहिँ खाना सक्ने मान्छेहरू भएको मान्छेहरू त्यति आउन उहाँहरूलाई चाहिँ अप्ठ्यारै नै हुन्छ। जो चाहिँ साँच्ची नै गुम्सेर अब यतिको महिना भइसक्यो हैन, चाहिँ साँच्ची नै एकदमै पीडा परेर भोकमरीले चाहिँ सताएको आफूले अनि आफ्नो परिवारहरूलाई चाहिँ एकदमै समस्या भएको मान्छेहरू नै आउने हो। त्यसले गर्दाखेरि अब कुनै मापदण्ड चाहिँ छैन यो खालको व्यक्ति मात्रै आउनु भनेर। तर हाम्रो मापदण्ड चाहिँ के हो भन्दाखेरि एउटा परिवारलाई चाहिँ एक प्याकेज दिने भन्ने चाहिँ हो। के भन्छन् त तपाईँहरूसँग राहत लिन आउने मान्छेहरू? के कस्ता खालका गुनासो समस्याहरू राखिरहेका छन्? अब कोही तपाईँको होटल व्यवसायमा सेफ काम गरेर आएको रहेछ, कुक काम गरेर आएको रहेछ, कारखानामा काम गरेर आएको रहेछ हैन। कति चाहिँ स्ट्रिटमै बस्नेहरू अब त्यो कहीँ कतै लगेर चाहिँ समूहमा खाना पकाएर खानेहरू रहेछ। विभिन्न चाहिँ योभन्दा 5-6 महिना अगाडिदेखि चाहिँ काम गरी अगाडिसम्म चाहिँ विभिन्न क्षेत्रमा काम गरेर आएको व्यक्तिहरू चाहिँ आएको देखियो। यो राहत वितरणलाई अझ प्रभावकारी बनाउनलाई के भन्न चाहनुहुन्छ?
अब यसलाई प्रभावकारी मानिसहरूले के अपिल गर्नुहुन्छ अथवा कसैले सहयोग गर्न चाहनुहुन्छ कि कति सहयोग खोज्ने मान्छेहरू हुन सक्छन् यी दुईतिरका मान्छेहरू हुन सक्छ नि त अब यसमा चाहिँ अब हामीले चाहिँ हाम्रो 3वटा आयोजनाको संयुक्त आयोजनामा कति सक्छ हामीले त्यति दिने हो मैले भने अब हामीले सामाजिक सञ्जालबाट हाम्रो आफ्नै साथीभाइ चिनजान हाम्रै चाहिँ क्लबको मेम्बरहरूले व्यक्तिगत रूपमा कसैले 10,000 कसैले 5,000 गरे चाहिँ अनाउन्स गरिरहेको अवस्था छ अब हामीले आज यति गऱ्यौँ होइन अब हामीसँग बजेटले कति समयसम्म चाहिँ ठेक छ अब त्यही अनुसार हामीले दिने हो अब आगामी दिनमा अब हामीले यस्तै कार्य गरिरहँदाखेरि कसैले चाहिँ इच्छुक भएर कसैलाई यो कार्य राम्रो लाग्यो भने चाहिँ साँच्चीकै अहिले आवश्यकता रहेछ भनेर चाहिँ कसैको कुनै अब मनखारी नै भनौँ न होइन जोसँग चाहिँ अलिकति धन पनि छ मन पनि छ त्यस्तो व्यक्तिहरूले चाहिँ जोडिन्छु भन्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ जोडिन सक्नुहुन्छ भन्न चाहन्छु राहतको सुरुवात चाहिँ कसरी तपाईँले सञ्चालन गर्नुभयो कोही मान्छे तपाईँकोमा चाहिँ खाना लाउन पुगेन भनेर आयो कि अथवा के कसरी यसको सुरुवात भयो यसको सुरुवात चाहिँ यस्तो छ अब सरसर्ती हेर्दाखेरि अब कोभिडले तपाईँको लगभग नेपालमा अब लगभग रेगुलरै अब यत्रो महिना भइसक्यो होइन 6-7 महिनाभन्दा बेसी भइसकेको अवस्था छ चाहिँ अब हामीले प्रत्यक्ष नै देखिरहेछौँ त बिस्तारै सबैजनासँग क्राइसिस भइरहेछ व्यापार बिजनेस क्राइसिस भइरहेछ जबहरू भएको मान्छेहरू जबलेस भइसकेको छ होइन जो चाहिँ विशेष गरी दैनिक ज्याला मजदुरी जसले चाहिँ दिनभरि कमाएर बेलुका छाक टार्ने होइन आफ्नो परिवारको पेट भराउने चाहिँ जुन खालको काम गरिरहनु भएको छ त्यससँग सम्बन्धित सो उहाँहरूलाई चाहिँ एकदमै समस्या परेको चाहिँ मैले कतै सुनेको पनि थिएँ र मान्छेले धेरै कुराकानी गरेको पनि सुने त्यो हिसाबले चाहिँ पक्कै यो त्यो अरूको पनि सुन्नु र आफूले पनि त्यो महसुस गरेर अनि हाम्रो चाहिँ एउटा टिम जम्मा भयो हाम्रो माउन्टेन शेर्पा फाउन्डेसन त्यसपछिबाट हिमालयन कल्चरको अध्यक्ष लगायतको हाम्रो एउटा टिम र हाम्रो क्लबभित्रको एउटा टिमभित्रको सरसल्लाहपछि अब अहिलेको अवस्थामा हामीले के चाहिँ गर्न सक्छौँ त होइन किनकि हामीसँग त जे जस्तो भए पनि एउटा मनकारी मान्छेहरूको एउटा चाहिँ समूह छ त्यो समूहसँग छलफल गर्दा चाहिँ ल अहिले चाहिँ सबैभन्दा समस्या चाहिँ मान्छे चाहिँ अहिले कोभिडले भन्दाखेरि पनि धेरै चाहिँ जब र यो भोगले गर्दा मरेको अवस्था छ होइन त्यसलाई नै अब हामीले अलिकति चाहिँ केही गर्न सकिएला कि भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ सुरुवात गरेको हो सरकारले राहत दिनुपर्ने कामहरू गरिरहेको छैन यसमा के भन्नुहुन्छ अब सरकारले गर्नुपर्ने त थुप्रै छ है अब अहिले त गुनासो नै गुनासो छ होइन अब त्यो गुनासो त आफ्नै ठाउँमा छ अब हामी आफूले चाहिँ के कति सकिन्छ अब सरकारले पनि आफ्नो तर्फबाट अब सायद सोच्नु पर्ने हो अब सायद सोच्दै पनि होला तर अब सरकारले जे गरे नगरे हामी आफूले चाहिँ के गर्न सक्छौँ त भन्ने मुख्य कारण चाहिँ हाम्रो दिमागमा आएपछि अब हामीले सानोबाट केही सुरुवात गरौँ न त भनेर सुरु गरिएको अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा अब टासी टेलिभिजनलाई एकदमै धेरै धन्यवाद अब यो किसिमको चाहिँ हाम्रो एउटा सानो प्रयासलाई तपाईँ यहाँसम्म आएर चाहिँ कभर गरेर आफ्नो मिडिया मार्फत सबैलाई चाहिँ यो सूचना आदान प्रदान गर्ने एउटा जमर्को गर्नुभयो त्यसको लागि एकदमै धेरै धन्यवाद र अर्को कुरा जति पनि यो हाम्रो आयोजक संस्था छ एउटा संयुक्त आयोजनामा संस्थाहरू उहाँहरूलाई एकदमै धेरै धन्यवाद लगायत हाम्रो सम्पूर्ण नेपाल लायन्स क्लब अफ नेपाल शेर्पाजका सम्पूर्ण सदस्य हामी सम्पूर्ण टिमको लागि म एकदमै धन्यवाद किनकि हाम्रो उहाँहरूको चाहिँ सहयोग पोजिटिभ एउटा एनर्जी होइन हामीले गर्नुपर्छ भन्ने धारणा यदि नभइदिएको भए गाह्रै हुन्थ्यो र जति पनि अरू साथीभाइहरू छन् भलिन्टियरहरू आउनु भएको छ जसले चाहिँ पैसा नगद पनि दिएर सहयोग गर्दै हुनुहुन्छ वचनहरू दिनुभएको छ उहाँहरू सबैप्रति यो ट्रस्ट एउटा क्रेडिबिलिटी एउटा त्यसको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु हस् यहाँको समय र प्रतिक्रियाको लागि धन्यवाद हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद ओङ्सी शेर्पाज्यू यसै गरी टासी टेलिभिजनको सम्पूर्ण टिमलाई एकदमै थ्याङ्क यू यो राहत वितरण चाहिँ हामीले दिनेले हुनेले दिएर जाने नहुनेले चाहिँ लिएर जाने भन्ने सिद्धान्तमा गरायो यो चाहिँ हामीले अब काठमाडौँमा खासै छैन यो चाहिँ हामीले पहिलोचोटि नै हो काठमाडौँमा त्यो पनि यो बौद्ध एरियामा चाहिँ हामीले सुरु गरेको हौँ आज पहिलो दिन हो आज पहिलो दिन एकदम राम्रो भयो अनि यो चाहिँ अब कन्टिन्यू हामीले एराउन्ड 1 हप्तासम्म गर्न सकिन्छ कि भन्ने एउटा प्लान छ अब फेरि हामी एकछिन मिटिङ बस्दैछौँ कतिसम्म के गर्न सकिन्छ भन्ने कुरा हो निकै धेरै मान्छेहरू आयो नि त हजुर होइन मान्छेहरू त अब यो डेफिनेटली छ अरे यहाँ त धेरै मान्छेहरू छन् यो त अघि त थोरै हो लगभग हामीले आज 100-150 जना मान्छे देख्यौँ होइन यो भनेको नर्मल ठिकै हो किनभने अहिले महामारी चलेको छ यो चाहिँ अब यत्रो दिनको लकडाउन त्यसपछि फेरि निषेधाज्ञाले गर्दा डेफिनेटली यो यसमा मान्छेको यहाँ रोजगारी डुबेछ या कोरोनाको भन्दा पनि मान्छे भोगले मर्ने स्थिति देखेको कारणले गर्दा यति हुनु ठिकै हो रोगले बन्धन भोगले मान्छे मर्ने अवस्था आइसकेको अवस्था छ जस्तो उहाँहरू जस्तो मान्छेहरू कोठाबाट तिर्न सकेको छैन 5-6 महिना भइसक्यो घरमा खानेकुराहरू छैन होइन चुलो रितिसक्यो चुलो नबल्ने अवस्था आइसक्यो
खल्तीमा पैसा सिद्धिसक्यो भनिरहनु भएको छ। उहाँ जस्तो मान्छेहरूलाई कसले के गर्ने त यो अवस्थामा? सरकारले, निजी क्षेत्रले के गर्नुपर्छ बताउनुहोस्। अहिले यो बेलामा अब हेर्नुपर्ने सरकारले हो होइन, नेपालको सरकारले चाहिँ हेर्नुपर्ने हो यो के कसो गर्नुपर्ने हो। अब हामी त एउटा साधारण एउटा के भने एउटा एनजिओ चलाउने एउटा साधारण हामीले चाहिँ एउटा सोसियल वर्कको रूपमा चाहिँ हामीले सानो एउटा काम गरेको मात्रै हो। यो चाहिँ हाम्रो साधारण एउटा सानो एकछिनको लागि चुलो नलियोस्, एकछिन कुनै पनि फ्यामिलीको मान्छेको घरमा चाहिँ खुसी छाओस् भनेर हामीले यो सानो एउटा प्रयास मात्रै हो हजुर। यसलाई हजुर भनेपछि तपाईँहरूले जुन राहत वितरण गर्नुभयो, वितरण गर्दै हुनुहुन्छ, त्यसले केही दिन त पुग्ला, त्यसपछि फेरि समस्या त त्यही होला नि त, फेरि सिद्धिने, फेरि नहुने, फेरि अभाव, त्यही त होला नि। अब यो त निकै लामो समय होला। फेरि यो कोरोनाको चाहिँ पेन्डेमिक कहिले सक्छ भन्ने निश्चित पनि छैन। यसलाई त अलिक व्यवस्थित हिसाबले सरकारले, निजी क्षेत्रले हेर्नुपर्ने होइन र? हो त्यो एकदम डेफिनेटली त्यो अब के अरे सरकारले हेर्नुपर्ने कुरा हो। यसमा सरकारले केही गर्छ कि भन्ने आशा गरौँ होइन। अहिलेसम्म त केही भएको छैन, सायद हुन्छ भनेर आशा गरौँ। अब यो निजी क्षेत्रमा यो के अरे सङ्घ संस्थाले गरेको राहतले पुग्दैन। यो चाहिँ केही दिनको लागि राहत मात्रै हो। यो चाहिँ केही दिनको लागि चाहिँ सहयोग होस् भन्ने मात्रै कुरा हो। अनि हामीले त्यो अनुसारको चाहिँ त्यो अनुसार यो अहिले थोरै राहत वितरण गरिरहेका छौँ। त्यति नै भन्नु पर्यो हजुर। अन्त्यमा केही भन्न चाहनुहुन्छ कि? खासै केही भन्ने छैन। अब यो एउटा तपाईँले यहाँ आइदिनु भयो होइन, तपाईँले यो एउटा कभर गरिदिनु भयो, यसको लागि धेरै धेरै तपाईँलाई धन्यवाद। तपाईँको टासी टेलिभिजन धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो हेरौँ हामीले केही गर्न सक्नु पाएकोमा हामी खुसी छौँ, त्यति मात्रै कुरा हजुर। तपाईँहरूको तर्फबाट प्रयासहरू भइरहनेछ? हजुर प्रयासहरू भइरहनेछ हजुर। हस्, यहाँको धन्यवाद, थ्याङ्क यू। राहत वितरणको सम्बन्धमा मैले भन्नुपर्दा चाहिँ जस्तो अहिले नेपाल सरकारले लकडाउन गरेको जुन अहिले कोभिड-19ले गर्दाखेरि जुन महामारीले अहिले यस्तो भयावह अवस्थामा चाहिँ नेपाल सरकारले जुन लकडाउन गर्नुभयो, उहाँ एक तर्फले उहाँले सोचेको अनुसार गर्नुभयो त ठिकै होला। तर त्यसको बावजुद पनि जति पनि ज्याला मजदुरी गर्ने जुन व्यक्तिहरू छ, जुन काठमाडौँमा बसोबास जुन गरिरहेको छ, जुन अन्य जिल्लाबाट आएर यहाँ ज्याला मजदुरी गर्ने निमुखा परिवारलाई त धेरै गाह्रो छ। उहाँलाई त अहिले त कुनै पनि तपाईँ काम छैन, व्यवसाय छैन, व्यापार छैन, जसले गर्दा उनीहरूले बिहानको छाक कसरी टार्ने, बेलुका छाक कसरी टार्ने भन्ने जुन भएको जुन गरिब परिवारको लागि चाहिँ केही मात्रामा भए पनि हुनेले दिएर जाने नहुनेले लिएर जाने भन्ने उद्देश्य स्लोगनको साथ हामीले आज अब यो फुड ब्याङ्क सञ्चालन गरेका छौँ। हिमालयन शेर्पा साँची केन्द्र र यो लायन्स क्लब अफ शेर्पा नेपाल र हाम्रो माउन्टेन क्लबले गर्दा तीनवटा संस्था मिलेर हामीले यो कार्यक्रम गरेका छौँ। यो लगभग एक हप्तासम्म यसलाई सञ्चालन गरेर हामीले सोचेका छौँ। तर लिने र दिनेको सन्तुलन मिलेको छैन। दिनेभन्दा लिनेहरूको सङ्ख्या निकै अत्याधिक मात्रामा रहेको छ नि। त्यो त स्वाभाविक हो। अहिले मैले अघि मैले भनिसकेँ, यहाँ तपाईँको दिनेको सङ्ख्या अलिक न्यून भनेको मुख्य कारण के भने जुन जसको मन छ तर उहाँले दिनु सकिरहेको छैन, किनकि उहाँहरूको पनि व्यापार व्यवसाय छैन। अहिले व्यापार व्यवसाय एकदम ठप्प भएकोले गर्दाखेरि उहाँले मन हुँदा जुन सकिरहेको छ। तथापि पनि कतिपय हाम्रो सहयोगदाताहरूले चाहिँ हामीले फोन गरेर भन्नुभएको छ हामी पनि सहयोग गर्छौँ भनेर उहाँले हामीले कमिटमेन्ट गर्नुभएको छ। त्यस कारण चाहिँ हामी यसलाई एक हप्ता सञ्चालन गर्छौँ भन्ने चाहिँ सोचिरहेको छौँ। यो समस्या गुनासो लिएर आउनेहरूको सङ्ख्या तपाईँहरूकोमा कति मात्रामा आउने गरेका छन्? आयो भने के कस्ता खालका मान्छेहरू आइरहेका छन् यसमा बताइदिनुहोस् न। अब सङ्ख्या भन्नुपर्दा त तपाईँले आज त्यो बिहान देखिसक्नु भयो होला। हामीले जुन एक्सपेक्ट गरेका थियौँ, हामीले मिनिमम त चाहिँ म्याक्सिमम भनौँ 50जना जति आउला मान्छे अथवा त्योभन्दा कम आउला कि भन्ने जुन हामीले सोचेको थियौँ, त्योभन्दा ठ्याक्कै 2-3 गुणा बढी मान्छेहरूको लाइन आज तपाईँले भिड तपाईँले देखिसक्नु भएको छ। र उहाँलाई भोलि पनि हामीले बोलाएका छौँ। भोलि बिहान 8 बजीदेखि फेरि सञ्चालन गर्नेछौँ भनेर उहाँलाई बोलाएका छौँ। अब त्यो जुन अब अहिलेको जुन अवस्थामा त जुन परिवारलाई जुन तपाईँ चाहिँ गरिब परिवारलाई गाह्रो छ, त्यो परिवार त आइरहेछ, फोन गरिरहेछ उहाँले हामीलाई पनि सहयोग गर्नु पऱ्यो भन्ने उहाँले हामीले फोन गरिरहेछ। तर तथापि मैले अघि भनिसकेँ, अब हामीले पनि जुन अब आर्थिक स्तरमा भ्याएको छौँ, अब हामीले पनि केही हाम्रो खर्चहरू कटौती गरेर भए पनि उहाँलाई केही पुण्य गरौँ भन्ने उद्देश्यले हामीले कार्य सञ्चालन गरेका छौँ। र यसलाई चाहिँ हामी अघि भनेको जस्तै हामी एक हप्ता चाहिँ निरन्तर दिन्छौँ भन्ने लागिरहेको छ। एक हप्ता त तपाईँहरूले राहत दिनुहुन्छ। अब कति सङ्घ संस्थाहरूले यस्तै तरिकाले राहत त दिन्छन्, तर 2-4 दिनपछि त उहाँहरूको समस्या त जिउकाती हुन्छ नि त, त्यस्तै हुन्छन्। फेरि समस्या, फेरि अभाव, त्यही त होला नि। समस्या त तपाईँको अब जबसम्म यो लकडाउनको खुल्दैन तबसम्म त समस्या त रहि नै रहन्छ। तथापि अब जुन उहाँहरूलाई बिहान बेलुकाको जुन छाक टार्नु पनि गाह्रो भन्ने समस्या चाहिँ अलिकति हल होस् भन्ने उद्देश्यले हामीले गरिरहेको छौँ। एक हप्तापछि मलाई जेसम्म लाग्छ अब अरू सङ्घ संस्थाले पनि यसरी नै तपाईँको जुन अब दिन दुखी मान्छेहरूले गरिब परिवारको व्यक्तिहरूलाई चाहिँ हामीले केही दिएर पुण्य कमाउँ भन्ने सहयोग गरौँ भन्ने भावना त धेरै व्यक्तिहरू छ, धेरै सङ्घ संस्था खुलेको छ, उहाँहरूले पनि गर्नुहुन्छ होला। अथवा
त्यो मात्र नभएर अरू हामीले पनि अरू अन्य साथीभाइहरूले तपाईँहरूले जुन कार्य गरिरहनु भएको छ एकदम राम्रो छ भनेर उहाँलाई साह्रै नै गरेर केही कुरामा सहयोग गर्नुभयो भने त अझै एक हप्ता नभए त्यसलाई हामी लम्ब्याउन सकिन्छ त्यसलाई। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म जति पनि संस्थाको लागि माया गरेर यो संस्था मार्फत जुन दिन दुखी गरिबहरूको लागि जुन ज्याला मजदुर गर्ने परिवारको लागि आज भनौँ जुन एक हप्तासम्मको लागि जो कसैले खाद्यान्न दिएको छ कसले आर्थिक सहयोग गरेर जुन यो फुड ब्याङ्कको लागि सहयोग गर्नुभएको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र थ्याङ्क यू भन्न चाहन्छौँ। अरू कतिवटा विदेशी साथीहरूले पनि हामीलाई सम्पर्क गरिरहनु भएको छ, कसरी सहयोग गर्न सकिन्छ के गर्न सकिन्छ भन्ने उहाँले जुन हामीसँग सम्पर्क गर्नुभएको छ उहाँलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने सक्नुहुन्छ भने तपाईँहरूले पनि केही यस जुन यो पुण्य कार्यमा चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भनेर पनि अनुरोध गर्न चाहन्छौँ। हस्, धन्यवाद। धन्यवाद, थ्याङ्क यू।
कोही साथी जान्छ भन्नु होइन एकजना पठाइदिनु मेरो सानो मलाई सहयोग गरिदिनु मलाई सहयोग लाइनमा होइन लाइनमा होइन तपाईँ पनि लाइनबाट आउनु आयो भने त तपाईँको पालो के नाम हो गाई छैन सर अनि लानु अलिक गरौँ छ पुच्चिहरू यो ग्रुप भाउहरूलाई पुग्दैन होला भाउ यतै बसिदिन्छ जस्तो नाम के हो बहिनी
नाम हुँदैन यहाँ चाहिँ यहाँ हामी यहीँ बस्दैन परिवार तपाईँको परिचय दिनुहोस्। मेरो भक्तपुर शिवटोल गाविस हो। अहिले 8 नम्बर वार्ड नम्बर अहिले नाकरबाली हो होइन। अब अहिले यहाँ म यो बौद्धतिर बस्छु, बौद्धतिर काम गर्छु म होइन। अब फर्निचर थियो, फर्निचरमा अहिले सामान बाहिरबाट सामान आएको छैन है। अब फर्निचर व्यवसाय हो कि फर्निचरमा काम गर्ने कामदार हो तपाईँ? बताउनुहोस्। म आफ्नै फर्निचर थियो, सानो एउटा खोलेको के गरेर खानु सक्छु भनेर गरेको। अब लकडाउनले गर्दाखेरि सामान अब केही सामान पाएन। अनि नपाएपछि के भयो भने अब कोडबार तिर्नु पऱ्यो, कोडबार तिर्नु सकेको छैन। 6-7 महिना भइसक्यो, कोडबार तिर्नु सकेको छैन। अनि खानाको अब खाना पनि अलिक धौधौ छ। अब कोडबार तिर्नु पनि नसकेको छ। अब परिवार नाता नातिनाहरू 2टा छोरा है। अब के खाइरहनु भएको छ घरमा? के कस्ता खाद्य पदार्थहरू खाद्य वस्तुहरू छ? खाद्य त अब केही पनि छैन। एउटा त्यो एउटा फर्निचर एउटा खोलेको थियो, त्यसले एउटा गरेको सकेको छैन। अब सामान बाहिरबाट सामान आएकै छैन। अब रङहरू आएको छैन, यताउति सम्म यताउति बाहिरबाट आउनुपर्ने चिज। सरकारको राहतहरूको के कति लिनुभयो आजको दिनसम्म? रात सरकारले वितरण गरेको थिएन सुरुमा राहत? त्यसमा चाहिँ हामीलाई एकचोटि नपाएको होइन, यहाँ बौद्ध समितिबाट अब एकचोटि पाएको थियो 1 बोरा चामल। त्यो गर्नु त हामीले अहिले दोहोऱ्याएर पाएको पनि छैन। अब खानाको त अब धौधौ छ होइन। अब बिहान खायो भने बेलुका पनि छैन। तेल छैन, खानेकुराहरू सकिन थाल्यो। छैन छैन। पैसा के कति छ अलिअलि? पैसा 1 पैसा पनि छैन सर, छैन। अब अबको तपाईँको चाहिँ जीवन कसरी बिताउनुहुन्छ त? कसरी चल्नुहुन्छ? तपाईँको दैनिकी गुजारा कसरी चल्नु? अब के सोच्नु भएको छ? अब यो अलिकति के न के काम भयो भने काम गरौँ कि भनेर गरेको। अब गर्नु सकेको छैन सर। अब के भयो भने अब अलिअलि 2-4 पैसा भयो भने पायो भने एउटा काम गरौँ कि भनेर एउटा अलिअलि यताउति गरौँ भनेर गरेको। अहिले कामको खोजीमा हुनुहुन्छ? हजुर, कामको खोजीमा छु। काममा पनि अब त्यही हो, पैसा नभएपछि काम गर्नु पनि नसक्ने भयो। अब अर्को काम गऱ्यो भने अब ठेकदारको काम गर्नु जाऊ, पैसा नदिनु कुरो भयो है। अब कति ठेकदारको काम गरेर पैसा खान्छ हिँड्छ। अब आफूले गरेर खाऊ भन्नु पनि आफूसँग गाड छैन। अब कसरी काम चलाउने के गर्ने? अब परिवार पाल्नले साह्रै गाह्रो भयो। अब बिहान खाए बेलुका छैन, बेलुका खाए बिहान छैन जस्तो भयो हुन्थ्यो। अब कोडोबाल पनि तिर्नु सकेको छैन। अब कोडोबाल तिर्नु भने अब 6-7 के भनिरहेको छ घरबेटीले? हजुर हजुर कोडबाल मागेर आएको छ। कोडबाल मागेर अब सामान नदि फर्निचरको सामानहरू हामी पैसा नल्याएसम्म नदिने कुरो आयो। भने तपाईँले खाना लाउन गाह्रो भइरहेछ, पैसा सकिसक्यो, खल्तीमा पैसा छैन। यो अवस्थामा सरकारले के भन्न चाहनुहुन्छ? अब त्यसले अब कसरी अब हजुरहरूले अलिकति समस्या मिलाइदिनु पऱ्यो सर। अब त्यति पऱ्यो कुरो। हस्, धन्यवाद। यहाँ रात पाउनु भयो नि तपाईँले? ल ठिक छ।